नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो पटक आज हामी सूचना प्रविधिको क्षेत्रमा भएको नयाँ नयाँ विकास क्रमका बारेमा पनि कुराकानी गर्नेछौँ। पछिल्लो पटक नेपालमा डिजिटल ब्याङ्किङ, डिजिटल कारोबार निकै अगाडि बढिरहेको छ। त्यससँगै डिजिटल कारोबारसँगै साइबर सेक्युरिटी, साइबर सुरक्षाका जटिलताहरू पनि थपिएका छन् र विभिन्न खालको यति बेला सूचना प्रविधिमा देखिएका विभिन्न चुनौतीहरू पनि आएका छन्। आम नागरिकलाई कतिपय अवस्थामा सूचना प्रविधिको अवस्थाबाट पनि निकै अप्ठ्यारो परेको अवस्थामा नभएको होइन। साइबर सेक्युरिटी, साइबर क्राइम लगायतका विषयवस्तुहरू पनि आज उठेका छन्। यसै सन्दर्भमा काठमाडौँको भ्रिकुटी मण्डपमा माघ 24 गतेदेखि 29 गतेसम्म क्यान इन्फोटेक मेला पनि भइरहेको छ र पछिल्लो पुस्ता, नयाँ पुस्ता सूचना प्रविधिमा निकै बढी आकर्षित अभ्यस्त भइरहेको छ। आज सूचना प्रविधिको प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढिरहेको छ। डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सँगै विभिन्न खालको कारोबारहरू बढिरहेको छ र आम जनतासम्म अझै यसलाई, डिजिटल कारोबारलाई, ब्याङ्किङ कारोबार लगायतको विषयवस्तुलाई पुर्याउनु भने सकिएको छैन। कृषि, साना मजुला उद्योग व्यवसायहरूमा नि र आम उपभोक्ताहरूमा नि डिजिटल कारोबारप्रति अभ्यस्त गर्न बाँकी नै छ। यसका चुनौतीहरू, सुरक्षा चुनौतीहरू पनि रहेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा हामीसँग क्यान महासङ्घका अध्यक्ष रञ्जित पोद्दार अहिले स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू भेरी मच। नमस्ते। यहाँ क्यान महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, सूचना प्रविधि क्षेत्रमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। यो आइटी क्षेत्रको तपाईँ एकजना उद्यमी पनि हुनुहुन्छ, यस क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यस अर्थमा यति बेला नेपालमा सूचना प्रविधिको हाम्रो विकासको अवस्था के छ, हामी कहाँनिर छौँ, हामीले गर्नुपर्ने कामहरू के बाँकी छन् र हामीसँग चुनौतीहरू पनि के छ? धेरैवटा प्रश्न एकैपटक सोधेँ, थ्याङ्क यू। यसमा तपाईँको सूचना प्रविधिको विकासको कुरा गर्नुहुन्छ भने सबभन्दा बढी कुनै कुरामा विकास भएको छ भने त्यो हो सूचना प्रविधिको विकास। आज सूचना प्रविधिको विकासले गर्दाखेरि केही कुराहरू, कुनै कुराहरू, हामीलाई चाहिएका कुराहरू तुरुन्तै हामीले पाउन सक्छौँ, हेर्न सक्छौँ। सोचेका कुरा कति कुराहरू हामीले नेपालमा एभाइलेबल पनि हुनसक्छ, कति कुराहरू हामी मगाउन पनि सक्छौँ, त्यो भनेको सूचना प्रविधिको विकासले नै हो। पहिले हामी सोच्थ्यौँ, त्यसपछि त्यो सामान हेर्न या कि ठाउँमा पुग्नु पर्थ्यो, त्यसपछि छाम्थ्यौँ, हेर्थ्यौँ, धेरै कुराहरू हुन्थ्यो। तर अहिलेको अवस्था चाहिँ त्यो रहेन। एउटा तपाईँको कम्युनिकेसनकै कुरा गर्नु भयो भने पनि एकजना कसैलाई फोन गर्नु पऱ्यो भने त्यहाँ वेट गर्नु पर्थ्यो या लाइन केही हुँदैन थियो। तर आज जसलाई पनि हामी त्यो कम्युनिकेसनबाट चाहिँ तुरुन्तै एउटा मोबाइलबाट गर्न सक्छौँ, हरेकको हातमा त्यो भइसक्यो भनेपछि त्यो के हो भने सूचना प्रविधिको विकास भएको देखिन्छ। अरू पनि त्यस्ता धेरैवटा क्षेत्र, हिजोको दिनलाई सम्झिँदै गर्दाखेरि कोभिडकै बेलामा सूचना प्रविधिको विकास कहाँनिर कसरी भयो, कति भयो भन्ने कुरो त्यहाँ प्रष्ट अझ देखियो। एउटा मोबाइल हामी फोन चलाउनलाई बोक्थ्यौँ, त्यसमा सोसियल मिडिया चलाउँथ्यौँ, केही इमेल हेर्थ्यौँ। तर त्यतिखेर के देखाइदियो भने एउटा ल्यापटप, एउटा मोबाइल, त्यो एउटा ग्याजेटले चाहिँ हामी पढ्न पनि सक्छौँ, हामीले मिटिङ पनि गर्न सक्छौँ, हामीलाई चाहिने खानेकुरा मगाउन पनि सक्छौँ, हामीले डक्टरहरूसँग भेट्न पनि सक्छौँ, हामीलाई चाहिने आवश्यकता भएका यी कुराहरू चाहिँ के गर्यो भने त्यो सूचना प्रविधिले घर बसी बसिकन नै तपाईँलाई ती सेवाहरू दिन सक्यो भनेपछि धेरै नै विकासहरू भएको छ। साइबर क्षेत्रको जुन अहिले सेक्युरिटीको कुरा पनि आइरहेको छ, तपाईँले विकास भएको भन्दै गर्दा अझ दूरदराजहरूमा आम नागरिकको पहुँचमा सूचना प्रविधि पुग्न सकिरहेको त छैन नि त? सूचना प्रविधि पुग्न नसकेको कारणहरू पनि थोरै बहुत हामी नेपाल सरकारलाई पनि सोच्नुपर्ने हुन्छ, किनभने धेरै दुर्गममा कति ठाउँमा हेर्नुहुन्छ भने बत्ती छैन, बिजुली छैन भने त्यो सूचना प्रविधि कसरी पुग्छ? सर्वप्रथम त बिजुलीको त्यहाँ कसरी हुन्छ, वे आउट निकाल्नुपर्ने आवश्यकता हुन्छ। बिजुली छ भने 2 घन्टा आउने, 2 घन्टा नआउने, त्यस्ता कामले गर्दाखेरि ती सूचना प्रविधिको तपाईँको त्यो ठाउँसम्म पुगिरहेको छैन। क्यान महासङ्घको अहिलेको अवस्थामा 74 जिल्लामै आफ्ना शाखाहरू बनाइसकेको छ। ती शाखाहरू बनाउँदा त्यहाँनिर सूचना प्रविधिका विकास के गर्न सकिन्छ, अवेरनेसहरू के गर्न सकिन्छ, यत्रो विकास भयो भोलिको थ्रेट के हुनसक्छ, त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले विभिन्न कार्यक्रमहरू
सञ्चालनमा ल्याइरहेका हुन्छौँ र जुन ठाउँमा पुगेका छैन त्यसमा हामी सरकारहरूसँग घचघचाइ पनि रहेछौँ, लबिङ पनि भइरहेछ। जस्तो अहिले त हामीसँग रेमिटेन्सको कारोबार छ, ब्याङ्किङ कारोबारहरू भयो होइन, जहाँ दूरदराजमा ब्याङ्क वित्तीय संस्थाहरू पुग्न सकेको अवस्था छैन भन्दै गर्दा, यसको लागि क्यान महासङ्घले देशभरि नै सूचना प्रविधिको पहुँचलाई विस्तार गर्न कसरी काम गरिरहेको छ? सूचना प्रविधिको विकास त तपाईँको त्यहाँसम्म पुग्नको लागि क्यान महासङ्घले लबिङ गर्नुभएको अरू केही अप्सन हुँदैन। जस्तो नेपाल सरकारको भूमिका के पाउनु भएको छ, अहिले स्थानीय सरकारहरू पनि छन्, प्रदेश सरकारहरू पनि छ होइन, त्यो लेभलबाट तपाईँको नेपाल सरकारसँग एक प्रकारको लबिङहरू भइरहेछन्, एनटिएहरूसँग कुराहरू भइरहेछन्, धेरै ठाउँमा अहिले फाइबरहरू गइरह पनि रहेछन्। किनभने यो आइरहेछ, हामीले यसलाई लिइरहेछौँ, एक्सेप्ट गरिरहेछौँ, गर्दा गर्दै एकैचोटि सबै हुन्छ भन्ने पनि छैन, किनभने कामहरू धेरै नै हुन्छ, बाटो खन्नुपर्ने हुन्छ, तार लानलाई, फाइबर लानलाई, धेरै कुराहरू, वाइफाई तपाईँको माथिबाट फाल्नु पऱ्यो भने बिचमा रुख पर्दिया हुन्छ, कसैको त्यो रुख काट्न नदिया अवस्था हुन्छ, विभिन्न धेरै चुनौतीहरू छन्। तर ती चुनौतीहरू बावजुद पनि कामहरू चाहिँ बिस्तारै द्रुत गतिमा नभएको होला, तर बिस्तारै कामहरू चाहिँ भइरहेछन् र त्यो कामहरू कोही चाहिँ रोकिया छ केही छ भने त्यसमा क्यान महासङ्घले त्यो ठाउँहरूमा चाहिँ लबिङ गर्ने कामहरू चाहिँ भइरहेछन्। जस्तो यसमा पछिल्लोपटक विद्यार्थीहरू बढी आकर्षित भएको देखिन्छ, नयाँ पुस्ताका विद्यार्थीहरू होइन, उनीहरूलाई यसमा मतलब कुन कुन कुरा, जस्तो दूरदराजका विद्यार्थीहरू जुन सामुदायिक विद्यालयमा पढ्छन्, सामुदायिक कलेजहरूमा पढिरहेको अवस्था छ, तर त्यहाँ शिक्षक शिक्षिकाहरूमा त्यो पहुँच पुगेको छैन, विद्यालयहरूमा पहुँच पुग्न सकिरहेको छैन नि त, क्यान महासङ्घ त्यसतर्फ काम गरेको देखिएन। हो, त्यो कुरोमा चाहिँ हामीले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, सूचना प्रविधिको विकास धेरै भयो र अहिलेको नयाँ पुस्ताहरू त्यसलाई चाहिँ सबभन्दा बढी व्यस्त गर्छन्, युजर हुनु जरुरी पनि छैन, यदि आज ऊ भएन भने ऊ पछाडि पर्छ, विश्व नै तपाईँको सूचना प्रविधिमा अगाडि गइरहेछन्, 101 मान्छे हेर्नुहोस्, र ती त्यहाँका बच्चाहरू अगाडि बढ्ने र हाम्रो नबढ्ने भन्ने त हुँदैन। आजको दिनमा त हामीलाई हामी सूचना प्रविधिमा जान्थ्यौँ र भनेर सोचेको पनि थिएनौँ, हामी हिजो पढ्दाखेरि तपाईँको टुकी बालेर पढायो हो नि त, त्यो पढेको बेलामा सूचना प्रविधि के होला कस्तो होला थाहा थिएन, जानी नजानी हामीले आज त्यसलाई लिनै पर्छ, लिएनौँ भने हामी पछाडि पढ्छौँ, नयाँ पुस्तासँगै पुरानो पुस्तालाई पनि आज यो चाहिँ तपाईँको एक्सेप्ट गर्ने बेला चाहिँ भइसकेको छ र गरि पनि रहेछन्, यदि म गरिनँ भने भोलिको दिनमा म चाहिँ पछाडि हुन्छु भन्ने कुरो सबैलाई फिल भइसकेको अवस्था छ। र अर्को कुरा भन्नुभयो, स्कुल लेभलमा कलेज लेभलमा जुन गाउँमा सिटीमा त छन्, सहरहरूमा ती टिचरहरू छन्, नेपाल सरकारले पनि सिटीमा नि सामुदायिक विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा धेरैमा छन् थोरैमा कम होला, तर गाउँहरूमा जुन कुरो गर्नुभयो त्यहाँ टिचरहरू छन्, सबै विषयका टिचर छन्, कम्प्युटर टिचर किन नराख्ने, हरेक वर्ष तपाईँको कम्प्युटरको लागि चाहिँ बजेट जान्छ, हरेक वर्ष बजेट जान्छ, कम्प्युटर पनि जान्छ, ल्याबै सेटअपको लागि सबै जान्छ, के त्यो ल्याब सेटअप गरिसकेपछि त्यो ल्याब चल्या छ छैन कुन आधारमा छ नेपाल सरकारलाई त्यो निकायले त्यो ल्याब देखाउनको लागि मात्रै गरेको विद्यालयले होइन कि छैन, हो त्यो देखिन्छ, धेरैवटा विद्यालयहरूमा ल्याब पनि बनाएको देखिन्छ, हामी कहाँ ल्याब छ भनेको हुन्छ तर विद्यार्थीले प्रयोग गर्नु पाएको देखिँदैन, त्यसको लागि क्यान महासङ्घ रेडी छ, हाम्रो 74 जिल्ला छ, नेपाल सरकारसँग हामी बारम्बार पनि कुरा गराएका छौँ कि हामीलाई चाहिँ टाइअप गरौँ, हाम्रा रिसोर्स पर्सन छन्, ठाउँमा छन्, जिल्लामा छन्, त्यो यदि मिल्यो भने त्यो ल्याब जुन लगानी भएको छन् त्यसको सही सदुपयोग हुन्छ, सदुपयोग नभएर त्यो राख्दा राख्दै कुनै पनि तपाईँको हार्डवेयर यदि चलाउनु भएन भने त्यो बिग्रेर जान्छ, नचलाए पनि बिग्रेर जान्छ, जति त्यो वार्मअप भयो त्यति नै राम्रो हुन्छ, त्यति नै राम्रो चल्छ, ती कुराको लबिङ भइरहेछन्। कम्प्युटर दिने कम्प्युटर टिचर छैन के गर्ने सर भन्ने हुन्छ, कति ठाउँमा हामीले त जान्छौँ सहयोग पनि गरिरहेको हुन्छौँ तर सधैँ गर्ने अवस्था त हुँदैन। यसमा नेपाल सरकार स्थानीय पालिकाहरूको भूमिका देख्नुहुन्न? मैले त्यो लेभलमा देखाएको छैन, किनभने स्थानीय लेभलमा एउटा हेल्थको कुरा गर्नुहुन्छ नि, हेल्थको मान्छे राखेको हुन्छ, डक्टर राखेको हुन्छ या त्योभन्दा मुनिको नर्सेसहरू तिनीहरू राखेको हुन्छ, तर त्यो कुरो कम्प्युटर दिने काम पनि स्थानीय निकायले पनि गरेको हुन्छ, उहाँहरूकै कोअर्डिनेसन भएको हुन्छ, तर त्यहाँ कम्प्युटर टिचर छ कि छैन भन्ने कुरो जानकारी लिने कि नलिने, एउटा स्कुलमा 6,00,000, 7,00,000, 14-15 लाख रुपियाँको बजेटहरू गइरहेको हुन्छ, राष्ट्रपतिको बजेट छन्, त्यो बजेटबाट ल्याबहरू बनिरहेछन्, त्यही बजेटमा कि 100 स्कुललाई घटाएर त्यहाँ चाहिँ 100 टिचर राख्ने हो कि, त्यसमा विद्यालयले शिक्षा मन्त्रालय सोच्नुपर्ने विषय भयो, एकदमै विषय भयो। अब अर्को एउटा प्रश्न चाहिँ, जस्तो मोबाइल ब्याङ्किङ पनि निकै बढेर गइरहेको छ होइन, डिजिटल ब्याङ्किङ,
यो सँगै किसानहरुको पहुँचमा अझ पुग्न सकेन जसले बजारको बजार भाउ बजारीकरणको अवस्था बुझेको देखिएन हैन हामीका आम किसानहरुको हातमा पुगेन नि त आम किसानको हातमा अलिकति विस्तारै पुग्छ पुग्न चाहिँ पुगिरहेछ कामहरु भइरहेछ त्यसमा हामी पनि लागिरहेछौं कतिलाई अघि नै कुरा आयो कि नयाँ पुस्ताले तपाईको यो चाहिँ एक्सेप्ट गरेका छन् पुरानो पुस्ताले गरेका छन् कतिलाई मोबाइल छन् फोन मात्रै गर्नका लागि ठिक भएको छन् त्यसमा बजार भाउ सबै बुझ्नलाई त्यसको एप देखि लिएर सबै डाउनलोड गर्नुपर्ने अवस्था हुन्छ त्यो अवेयरनेसको कार्यक्रम चाहिँ हामी चाहिँ गर्न त्यो शिक्षा चेतना यहाँले विस्तार गर्न सक्छौं हामी विस्तार हामी गर्छौं र गरि पनि रहेछौं र अझ पनि गर्छौं कि यस्तो त्यो जुन कृषि सम्बन्धी र नयाँ पुस्ताले कृषि त अपनाएको त छैन उले यदि अपनाए भने तपाईको के हुन्छ नि सबै कुरा त्यहाँ नेर चाहिँ विस्तृत जानकारी त्यही उले जान्या छ बुझ्या छ नयाँलाई इशू छैन प्रब्लम छैन पुरानो पुस्तालाई चाहिँ हामीले चाहिँ ती अवेयरनेसको कार्यक्रमहरु चाहिँ हामी विस्तारै गरि पनि राछौं र भोलिको दिनमा पनि गर्दै जाने छ कुरा भन्नुस् न एउटा अहिले मोबाइल ब्याङ्किङको अवस्था के छ नेपालमा तपाईले कहाँ कहाँ मोबाइल ब्याङ्किङको अवस्था कारोबारको अवस्था हेर्नुहुन्छ नि सबभन्दा बढी अहिले त्यसैमा भइराछन् विस्तारै विस्तारै तपाईको पेपरलेस भएर जान्छ जसरी त्यो बढ्दै गएछ त्यसरी त्यसको सेक्युरिटीको प्रब्लम पनि त्यतिकै छ त्यो इशूलाई पनि नहेरिकन भोलिका दिनमा ठूलो दुर्घटना हुन सक्ने सम्भावना हुन्छ त्यो सम्बन्धीमा सम्बन्धित निकायले त्यो कुरालाई रोक्नु पर्ने जरुरी छ आज तपाईको डिजिटल ब्याङ्किङको कामहरु भइराछ डिजिटल ब्याङ्किङ काम हुँदाखेरि त्यो ब्याङ्किङ काम हुने बेलामा एउटा हार्डवेयर र सफ्टवेयर दुईटै कुरा मर्ज भएर काम भइरहेको हुन्छ तर त्यो यदि बिग्रियो भने त्यसका डाक्टर त चाहियो नि त्यसका विज्ञ त चाहियो नि त्यो विज्ञ पनि राख्नु पर्यो अर्को कुरा त्यो यदि कसैले साइबर ह्याकहरुको कुराहरु धेरै आइरा हुन्छ ह्याकिङ किन हुन्छ कहाँ हुन्छ यहाँनिर जति पनि प्राय जसो युज भएको 90% 99% सफ्टवेयर सबै तपाईको बाहिरको युज भइरहेछ एक्सेस बाहिर छ ह्याकिङ पनि बाहिरबाटै हुन्छ नेपालमा बाहिरबाट साइबर ह्याकिङ भइरहेको छ भइरा हुन्छ जति पटपट यो घटनाहरु घटिरहेको छ प्रहरी सीआईबीले पनि अथवा राष्ट्र बैंकले पनि यसमा चासो गम्भीरता त देखाएको पाइन्छ यद्यपि यो पछिल्लो पटक बैंक वित्तीय संस्थाहरुमा साइबर ह्याकरहरु सक्रिय रहेको विभिन्न खालको एटीएमबाट पैसा हराएको चोरी भएको भन्ने कुरा बाहिर आउँछ हैन यसका पनि तपाईको सिस्टमहरु विभिन्न देशहरुमा छन् ह्याक हुन नदिनका लागि विभिन्न सिस्टम सफ्टवेयरहरु छन् ती सफ्टवेयरहरु तपाईको अलिकति महँगा हुन्छन् यदि तपाईले त्यस्तो टाइपको सर्भिसेस दिनुहुन्छ नि त्यो महँगो परे पनि तपाईले त्यसलाई चाहिँ लिनु पर्यो त्यो हुँदा तपाईको के हुन्छ नि आज हामी यदि कुनै ट्रान्ज्याक्सन गर्छौं भने एउटा ओटीपी आइदिन्छ त्यस्तै यदि कसैले ह्याक गरिरहेछ भने त्यसलाई मेसेज आइरा हुन्छ कि तिम्रो सिस्टम चाहिँ ह्याक भइरहेछ है हेर तर आम नागरिकले थाहा हुँदैन आम उपभोक्तालाई थाहा हुँदैन आम नागरिकलाई हुने जब तपाईको तपाईको सिस्टममा तपाईलाई जस्तो क्यान महासंघ संस्थाले चाहिँ साइबर सेक्युरिटी साइबर सुरक्षामा देखेका जुन चुनौतीहरू छन् नि हजुर त्यसतर्फ तपाईले सरकारलाई बेलैमा सतर्कता गराउने सम्बन्धित निकायहरू बैंक वित्तीय संस्थाहरूलाई हैन बैंकर संघलाई त्यो गरेको पाइएन त्यसको हैन पाको छ त्यसको तपाईको के छ भने साइबर ल को कुरा आउँछ साइबर ल अहिलेसम्म पास भएको छैन साइबर ल जुन कुरो छ तपाईको के गर्ने के नगर्ने मैले यो गर्दा के पाउँछ भन्ने कुरो पास भएको छैन यो कुरा एउटा तयारी अवस्थामा छन् अगाडि गइरहेछन् क्याबिनेटबाट पास भएको छैन त्यो एउटा पनि पास भइसकेपछि तपाईको के हुन्छ भने आम मान्छे एउटा त्यो गर्नबाट डराउँछ कानून देखि सबैजना डराउनु पर्छ कानून एउटा बनिसक्यो त्यो कानूनको दायरामा बसेर हामीले चाहिँ काम गर्नुपर्छ दर्शकवृन्द म यहाँसँग आउँछु दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति बीच टकमा छौ बिस्टकमा आज हामी सूचना प्रविधि क्षेत्रमा देखेका नयाँ नयाँ चुनौती अभ्यास र सम्भावनाहरूको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग क्यान महासङ्घका अध्यक्ष रञ्जित पोद्दार हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिस्टकमा पनि यहाँलाई स्वागत छ धन्यवाद जो साइबर सुरक्षा जुन चुनौती जुन ठगीका कुराहरू आएर छ जुन एटिएम ह्याक हुने होइन एटिएमबाट पैसा हराउने अथवा सिस्टमबाट पैसा हराउने मानिसहरूलाई निकै अप्ठ्यारो परेको पनि देखिन्छ यो अवस्था किन बढिरहेको छ त होइन यही अवस्थाको लागि मैले भने नि तपाईँको सफ्टवेयर किन्यो हार्डवेयर किन्यो विज्ञ किन्नै पर्दैन भने तर यस्तो बेला हामी कहाँ जाने त त्यस्तो जो मान्छे जो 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 ग्राहक चाहिँ अप्ठ्यारोमा पर्छ नि त ग्राहक जानको लागि तपाईँको यसको पनि टिम हुन्छ इमर्जेन्सी टिम हुन्छ तपाईँको सर्ट भन्ने आउँछ एउटा टिम त्यो टिमले तपाईँको त्यो नेपाल जस्तै इन्डियामा छन् त्यो पाकिस्तानमा छन् जापानमा छन्
थाइल्यान्ड मा चाहिँ हरेक देश मा चाहिँ तपाईको एउटा टिम को चाहिँ तपाईको सर्ट टिम को एउटा व्यवस्था गरेको हुन्छ त्यो टिम ले यस्ता इशू आयो भने त्यो टिम जसरी हामी बिरामी हुन्छौ एम्बुलेन्स जान्छ बोलाउँछौ त्यसरी नै त्यो टिम गएर हेर्छ कि यो कुरा के भएको छ कसो भएको छ किन भयो के भयो र त्यो भन्दा अगाडि हुनु भन्दा अगाडि अघि जुन मैले भने तपाईलाई कि त्यो सफ्टवेयर त्यो त हामी का साइबर सुरक्षा अथवा साइबर सेक्युरिटी को विषयमा मन्त्रालय तहमा विभाग तहमा अथवा सरकारी तहमा कुनै काम हुँदैन काम त भइरहेछ त छलफलहरु तपाईको कामहरु छन् यसका तपाईका अब सीआईबी भनौं न प्रहरीमै छन् अरु पनि त्यो भन्दा माथिल्लो निकायहरुमा यी कामहरु नभएको नेपाल राष्ट्र बैंकबाट कसरी हेरिरहेको छ यो नेपाल राष्ट्र बैंकबाट पनि हेरिरहेछ नि इशूहरु नआओस् भनेर त्यस्ता कामहरु भइरहेछन् तर विज्ञको सबभन्दा जरुरी नै अहिले विज्ञको भइरहेछ त्यो सेक्टरको विज्ञ चाहिँ तपाईलाई त्यहाँ जरुरी भएको छ कि यसलाई रोक्नको लागि अझ तपाईको भन्नुहुन्छ भने बाहिरको सफ्टवेयर भन्दा नेपाली सफ्टवेयर युज गरौ न त्यसलाई डेभलप तिर लगाउने कि त्यसको त्यसको तपाईको सर्भर देखि सबै कुरा हामीसँग हुन्छ कसले के गरिरहेछ भन्ने कुरा यहीको मोबाइल युज हुन्छ यहाँको नेटवर्कमा हुन्छ यहाँको इन्टरनेट हुन्छ यहाँको नेटवर्कमा हुन्छ तुरुन्तै त्यो कुराहरु पत्ता लाउन सकिन्छ तर यहाँ त हामी सबै कुरा किन्नु पर्ने बाध्यता के छ तर साइबर ह्याकरहरु जुन छ नि यो त निकै सक्रिय छन् अथवा विदेशबाट होस् या नेपालभित्र पनि विभिन्न खालका त्यस्ता व्यक्तिहरू समूहहरू सक्रिय छन् भनिन्छ नि त होइन सक्रिय त हेर्नुहोस् जुनै कुरामा तपाईको कुनै कुरा अगाडि बढिरहेछ भने त्यसलाई रोक्नको लागि मान्छे विभिन्न लागिरहेको हुन्छ क्या त्यसलाई रोक्न दिने कि नदिने भन्ने कुरा त्यो तपाईमा जस्तो कतिपय घटनामा विदेशी नागरिकहरू पनि सक्रिय रहेको देखियो हैन छ प्राय तपाईको भाकै नै त्यही नै छ मूल मान्छे जुन छ त्यो विदेशी नागरिक नै भइरहेको हुन्छ सानोतिनो कुराहरुमा मात्र यहाँकोले अलिकति लगाइरहेको हुन्छ चलाइरहेको हुन्छ तर यहाँका मानिसहरु नेटवर्क गर्छन् होला विदेशमा डेफिनेटली त्यो कुरामा डाउटै भएन नि नेटवर्क तपाईको त्यहाँबाट यदि आएन भने यहाँ त्यति सारो एकदमै गर्ने खालको छैन र यहाँ एउटा ल पनि छैन त्यो ल जुन छ तपाईको साइबर सेक्युरिटी को त्यो एउटा ल मात्र पनि पास भयो नि यहाँका मान्छे ए यहाँ मैले यो भयो भने मलाई यो कानून लाग्छ है मलाई यो यति पर्छ है त्यो कुरामा पनि अलिकति डरा नडराको अवस्था छ त्यस्तो डर लाग्दा व्यक्तिहरुलाई क्यान महासंघले त्यो पहिचान गर्न सक्दैन चिन्न सक्दैन अथवा त्यसलाई अलर्ट गर्न सक्दैन त्यो गाह्रो हुन्छ त्यो गाह्रो विषय किन तपाईहरुसँग इन्जिनियरहरु पनि छन् प्राविधिकहरु छन् हैन प्राविधिकहरु छन् प्राविधिक व्यवसायहरु छन् हामीले त्यहाँ नेर पठाउन सक्छौ कसरी भयो या के भयो ती प्राविधिकहरु पठाएर त्यहाँ नेर ती कुराहरुमा डिस्कस गर्न सकिन्छ भोलिका दिनमा कसरी रोक्न सकिन्छ त्यो कुराहरुमा डिस्कसनहरु गर्न सकिन्छ क्यानलाई कुनै शंका लागेको छ नि कम से उजुरी गर्ने कुनै ठाउँमा चाहिँ भन्दिनी त्यो हुन सक्छ होला नि त त्यो त्यो त्यसको लागि त हामीले भन्दिने कामहरु गरेका हुन्छौ यदि कतै केही आवश्यकता साइबर सेक्युरिटी केही इशूहरु आए भने अपराध महाशाखाहरु छन् सीआईबीहरु छन् हैन उहाँहरुलाई हामीले जस्ट टाइप चाहिँ नेपाल कतिको जोखिममा छ जोखिममा त हेर्नुस् नेपाल डिजिटलमा भन्नुहुन्छ भने वर्ल्ड नै जोखिममा भइरा हुन्छ के यहाँको मात्रै घटना होइन हामी पनि जोखिममा छौ जोखिममा छौ त्यो जोखिमबाट रोक्नलाई त म नेपाल साइबर सेक्युरिटीको जोखिममा पनि छ हैन साइबर सेक्युरिटीको जोखिममा मैले भने नि नेपाल मात्र हैन हरेक देश नै भइरा हुन्छ तर उनीहरुले हाम्रो निकायहरु सक्रिय त रहनु पर्यो निकायहरु चाहिँ सक्रिय रहनु पर्यो अर्को एउटा प्रश्न अब थोरै समय छ हामीसँग यो यति बेला भ्रिकुटी मण्डपमा यहाँहरूको क्यान महासंघले मेला पनि आयोजन गरिरहेको छ अहिले प्रदर्शनी भइरहेको छ के छ यसपटकको विशेषताहरू विशेषताहरू यो मेला भनेको हामी वर्षेनी गर्ने मेला हो यो 28 औं संस्करण हो नर्मली हामीले 1995 ब्लूबर्ड होटलबाट सुरुवात गरेको मेला हो लगभग 5000 को जमातमा आएको थियो 3 दिनमा त्यो इभेन्टमा अहिले आएर तपाईको ठुलो हामी बीआईसीसी देखि लिएर अहिले भ्रिकुटी मण्डपमा गरिरहेछौ नयाँको कुरा गर्नुहुन्छ नि टेक्नोलोजी जहिलेमा पनि हाम्रो नयाँ हुन्छ किनभने वर्षेनी गरिरहेछौ टेक्नोलोजी तपाईको जहिले पनि महिना दुई महिना छ महिनामा चेन्ज भइरहेको हुन्छ टेक्नोलोजीमा हार्डवेयर भन्नु सफ्टवेयर भन्नु ती सबै कुराहरु चाहिँ तपाईको त्यहाँ चाहिँ यस्ता मेलाहरुबाट अवलोकन गर्दाले के पाउँछन् अवलोकनकर्ताहरूले तपाईको त्यहाँनिर आफूले चाहिएका कुराहरू आज चाहियो या भोलि चाहियो या पर्सि चाहियो ती कुराहरू हेर्न पाउँछ छुन पाउँछ चलाउन पाउँछ मलाई आवश्यकता छ कि छैन योभन्दा बढी आवश्यकता छ अर्को हेर्न पाउँछ अवेरनेसदेखि लिएर ती एउटा पार्ट छ भने अर्को कलेजका पार्टहरू पनि त्यहाँ राखिदिएको छु नेपालमा तपाईको आइटी पढाउने कलेजहरू त्यहाँ छन् भोलिका दिनमा म आइटी के पढ्दा राम्रो हुन्छ विभिन्न अफरहरू पनि त्यहाँ दिइरहेछन् ती कुराहरूलाई देखाउनलाई स्टार्टअप्सहरू राखेका छौँ ती स्टार्टअप्स भाइ बहिनीहरूले के बनाएको छन् भोलिका दिनमा यसको भविष्य छ छैन यदि छ भने त्यसमा अर्को टिम लागेर त्यसलाई अगाडि बढाउन सकिने अवस्था हुनसक्छन् एनिमेसनका कुराहरू छन् आज अब एनिमेसनमा
2D, 3D, 4D, तिनीहरूमा गइरहेछन्। त्यस्ता स्टलहरू राखेका छौँ। बेरोजगारहरू पढ्यो काम पाएन, दुई महिना, चार महिना, छ महिनाको कोर्सेसहरू छन्। ती कोर्सेसहरू गरेर भोलिको दिनमा उसले केही आफ्नो जीविका पाल्नको लागि काम गर्न सक्छ, 50% डिस्काउन्टमा दिइरहेछन्। यस्ता कुराहरूको लागि चाहिँ हामीले यी अवेरनेसको हिसाबले चाहिँ भिरकुटी मण्डप लगायत, मनाले काठमाडौँ लगायत विभिन्न, यहाँ काठमाडौँ बाहिर पनि जान सक्नु भएको छैन, जसै जानुपर्ने हो नि त, होइन गइरहेको छु त। योभन्दा अगाडि पनि हामी सातवटा प्रदेशमा गर्न जाँदा जाँदै दुईवटा प्रदेशमा गर्न सकेनौँ, त्यतिखेर कोभिडले गर्दा रोकियो। यसपालि पनि हामीले तपाईँको सुदूरपश्चिममा धनगढीमा गर्न गइरहेछौँ, मध्य प्रदेशको वीरगन्जमा गर्न गइरहेछौँ, त्यस्तै गरी तपाईँको बागमती प्रदेशकै हेटौडामा गर्न गइरहेछौँ, त्यस्तै गरी प्रदेश नम्बर एक मोरङमा गर्न गइरहेछौँ, अनि गण्डकी प्रदेश पोखरामा गर्न गइरहेछौँ। विभिन्न यो अवेरनेसको कार्यक्रम तपाईँको क्यान महासङ्घले जहिले पनि गर्दै आइरहेछन्, भोलिका दिनमा पनि गर्दै नै जानेछ। देशभरिका नागरिकलाई सूचना प्रविधिमा समेट्ने प्रयास भइरहेको छ। एक्ज्याक्टली। अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी थोरै समय भएको छ। अन्त्यमा अब सम्पूर्णमा हामी नमस्कार गरे एकचोटि फेरि पनि, र हाम्रो यो 24 गते अब आजको दिनदेखि 3 दिन बाँकी छ भिरकुटी मण्डपको हाम्रो इभेन्ट। त्यो इभेन्टमा कोही आइदिनु भएको छैन भने हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आएर आफ्ना चाहिने कुराहरू हेरिदिनलाई अनुरोध गर्दछु। हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, निश्चित रूपमा आजको युग डिजिटल प्रविधिको युग पनि हो। सूचना प्रविधिलाई नेपाल सरकार, निजी क्षेत्र क्यान महासङ्घ, त्यस गरी स्थानीय तह पालिकाका सरकारहरूले नि आम नागरिकको पहुँचमा सूचना प्रविधिलाई पुर्याउन सकेको अवस्थामा हामी डिजिटल नेपालको फ्रेमवर्कमा जान सक्छौँ भन्ने कुरा उठिरहेको छ। यसको लागि नेपाल सरकार, स्थानीय पालिकाहरू निश्चित रूपमा सक्रिय हुन आवश्यक छ। यति भन्दै आजको लागि हामीसँग स्टुडियोमा सहभागी हुनुभएको थियो क्यान महासङ्घका अध्यक्ष रञ्जित पोद्दार, उहाँको समय र विचारलाई धन्यवाद दिँदै आजको लागि 20 टाको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।